बहिर्गमित जनमुक्ति सेना नेपाल भनेको आगो हो। कसैले आगोमा यसरी हाग्याम राख्छ भने नि त्यो जलेर भस्म हुन्छ, हामी भस्म गराउँछौँ। यति कुरा विचार गर्नु, यो देशमा शान्ति स्थापना हुन नदिने जो जो पात्रहरू छन् तिनलाई छानी छानी हानिन्छ, ठेगान लगाइन्छ। अब जहिले पनि पीडितको नाममा चाहिँ दलाली गर्ने, डलरको खेती गर्ने, त्यो कसैलाई पनि छुट छैन। त्यस्ता मान्छेलाई अब हामी कदापि पनि छोड्दैनौँ, हामी अब लाग्यौँ, अब कसैले पनि छुट पाउने छैन। यदि यो प्रक्रियामा कसैले बिथोल्न र चाहिँ यो प्रक्रियालाई अवरोध गर्न, शान्ति प्रक्रियालाई टुङ्ग्याउनको निम्ति र चाहिँ संविधान कानुन र यो व्यवस्थालाई कसैले गलत देखाउँछ भने जनमुक्ति सेना टुलु टुलु हेरेर बस्दैन, हातमा दही जमाउँदैन। यिनका विरुद्धमा जे गर्नु परे पनि हामी गर्न तयार छौँ।